शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँ सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, शिक्षा अहिले नेपालको सन्दर्भमा कुरा गर्छौँ भने शिक्षा वास्तवमा जीवनको लागि बनेको छैन, मात्र जिउनको लागि भन्ने गरिन्छ। तर अहिले नेपालको शिक्षा जिउनको लागि पनि ठुलो प्रश्नचिह्न हो कि भन्ने तर्क यदा कदा हामी मात्र होइन सर्वत्र हामी सुन्छौँ। तर यही सेरोफेरमा कुरा गरिरहँदै गर्दा प्राविधिक शिक्षाले स्वरोजगार रोजगार मात्र होइन हामी मुलुकलाई पनि धेरै कुरा दिन सक्छौँ र त्यो पद्धतिको शिक्षा प्रणाली अब नेपालमा प्रशस्त आउनुपर्छ भन्नेहरूको कमी अब यो भूमिमा रहेन। यो कुरा गरिरहँदै गर्दा आज हामीले विशेष गरी प्राविधिक शिक्षातर्फ जुन युवाहरूको संलग्नता छ त्यो प्रडक्टले यदि स्थान पाउन सकेन भने त्यही प्रडक्ट भोलि चाहिँ प्रति उत्पादक हुन सक्ने परिस्थिति पनि बन्छ भन्ने तर्क राखिन्छ। र आज हामी यो तर्क त आफ्नो ठाउँमा छँदैछ, हामीसँग धेरै सकारात्मक यस्ता वस्तुहरू पनि छन् जुन आज हामी संवादमा जोड्नेछौँ। आज विशेष गरी प्राविधिक शिक्षाको माध्यमबाट मात्रै मुलुकको भविष्य सुनिश्चित गर्न एउटा बलियो पाटो हो भन्ने तर्कसहित विगत दुई दशक बढीबाट प्राविधिक शिक्षाको माध्यमबाट मुलुकलाई योगदान दिइरहेका एकजना यस्ता व्यक्तित्व आज हामीले आमन्त्रित गरेका छौँ जो शिक्षा क्षेत्रमा करिब करिब दुई दशकको सेरोफेरोमा, पत्रकारितामा करिब डेढ दशकको सेरोफेरोमा र लुम्बिनी टेलिभिजनको त पहिले फाउन्डर समेत रहनुहुने त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। लिड्स बुटवलका फाउन्डर बसन्त राज खनाल, आज हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँसँग जोडेका धेरै विषयलाई आज हामी उठाउन प्रयत्न पनि गर्नेछौँ। खनालज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। मैले यस्तो सुनेको हो, म गल्ती पनि हुन सकुला, पछाडि पो कुरा गर्नु भएन, मुखैमा त गर्दा हुँदा हो, खासै फरक नपर्ला नि है। उमेरले करिब करिब पाँच दशक पुगेका हाम्रा खनालजी 25 वर्षका युवाभन्दा हामी फरक तरिकाले बुझ्न सक्दैनौँ, करिब करिब उस्तै उस्तै भेटिन्छ भन्ने हामी यहाँहरूकै समकालीनले पनि अथवा चाहिँ यहाँहरूको विद्यार्थीहरूबाट त्यो कुराहरू सुन्ने गरेका छौँ। तपाईँको प्रशंसामा गुथेका अलङ्कारिक त्यस्ता चाहिँ शब्दावली हुन् कि वास्तवमा त्यस्तो हो? यो मैले आफैले भन्ने कुरा होइन, यो मेरो एक्टिभिटीले देख्ने कुरा हो। यो वर्षसँग उमेरसँग र एक्टिभिटी भन्ने कुरा फरक फरक कुरा हुन्छन् होइन। तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँले कामले तपाईँको जवानी हुने हो, तपाईँको उमेरले जवानी चाहिँ होइन, कामले जवानी हुने हो। जसले सामाजिक रूपमा चाहिँ आफूलाई सक्रिय राखेको हुन्छ नि जहिलेसम्म, त्यो त्यसको जवानी अवस्था नै मान्छु मैले। अहिले त्यो भनिरहँदै गर्दाखेरि अब सुशील कोइरालाज्यू जो अब स्वर्गीय रहिसक्नु भयो, उहाँको म अहिले पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्छु, उहाँलाई निर्मल लाभ प्राप्त होस्, स्वर्ग लाभ होस्। अब यस्तै धेरै यस्ता व्यक्तित्वहरू छन् जसले चाहिँ तपाईँले दिएकै तर्क दिने गर्छन्, तर फिजिकल पार्टलाई पनि नकार्न सकिँदैन होला नि? अनि सकिँदैन, फिजिकल पार्टलाई नकार्न मैले खोजेकै होइन। फिजिकल पार्टलाई सकार्दा सकार्दै पनि तपाईँकै तपाईँ फिजिकल्ली फिट हुँदाहुँदै पनि तपाईँ सोसियली फिट नहुनु पनि सक्नुहुन्छ नि। तपाईँले आफूलाई सोसियली फिट गराउनु भएको छ कि छैन? फिजिकल्ली फिट हुनुहुन्छ, सोसियली फिट नबनाएसम्म त्यो त एउटा टेक्निकल। त्यसो भए त जवान हुनको लागि त दुइटै पार्ट त समानान्तर जानु पर्दो रहेछ, समानान्तर जानुपर्छ, त्यो त स्वास्थ्यलाई तपाईँले उ त गर्नै सक्नुहुन्न नि। अब त 10 वर्षपछि त तपाईँको ठ्याक्क उल्टा परिभाषित हुने भयो, 60, 65, 70 वर्ष पुगेपछि त खनालजीलाई त्यसले त छुने भएन नि है। मस्तिष्कले त जवानकै काम गर्ला, तर भौतिक पाटोले त साथ नदेला नि। त्यो त प्राकृतिक जुन कुराहरू आउँछ नि, तपाईँले नेचरसँग तपाईँ एन्टीमा जानै सक्नुहुन्न, नेचरले न तपाईँलाई छोड्छ न मलाई छोड्छ। ल अब यो त एउटा पाठको कुरा हामी कुरा आरम्भ गर्ने। जस्तो एउटा कुरा, अहिले कपिल वस्तुको पारिजातको यहाँ आफै पनि चेयरपर्सन हुनुहुन्छ, लिड्सको फाउन्डर, अब लुम्बिनी टेलिभिजनको त यहाँ आफै कुनै बेला फाउन्डर रहनुभयो, अहिले मेचिकालीको चिफ एडिटर हुनुहुन्छ, प्राध्यापक सङ्घ, त्यसपछि अब लायन्स क्लबका विभिन्न त्यस्तो सामाजिक संस्थाको दर्जनौँ सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, ज्याक अब अल ट्रेड मास्टर अफ नन भन्ने, ठिक त्यो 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 मुकुट चाहिँ तपाईँलाई सुहाउँछ भन्नु होइन, त्यो मुकुट लगाउन चाहिँ लगाइदिन मिल्छ, लगाइदिन चाहिँ तपाईँले कसैलाई मिल्छ, तर म मेरो म्यानेजमेन्ट कस्तो छ भन्ने कुरा चाहिँ मैले जुन जुन ठाउँमा मैले लिडिङ गरिरहेको छु, मैले लिडिङ गरेका मेरा अर्गनाइजरहरू जुन छ नि, ती अर्गनाइजेसनलाई गएर हेर्नुभयो भने
ती अर्गनाइजेसन चाहिँ यो धेरै ठाउँमा लिडिङ गरेको मान्छेले लिड गरेर बिग्रेको हो भनि चाहिँ छैनन् है त्यसकारण तपाईले भनेको भनाई चाहिँ मैले के लाग्छ भने यो एजुकेशन फिल्डमा चाहिँ यो लागू हुन सक्छ हैन तपाई अर्थशास्त्री पनि तपाई राजनीतिशास्त्री पनि तपाई सबै चाहिँ नहुन सक्नुहुन्छ तर म्यानेजमेन्टको फिल्डमा चाहिँ तपाई म्यानेजमेन्ट भनेको त तपाई जति लगनशील भएर लाग्नुहुन्छ त्यति म्यानेजमेन्ट राम्रो हुने हो है तपाई टाइम कति दिनुहुन्छ दिनमा कति टाइम दिनुहुन्छ 5 घण्टा टाइम दिनुहुन्छ एउटा अर्गनाइजेसन हुन्छ भने 10 घण्टा दिनु भने दुईटा पनि हुन सक्छ यो अब सबै ठाउँमा त्यो एकदम ठ्याक्कै फर्मुला चाहिँ होइन यो हैन फर्मुला जस्तो ठ्याक्कै लिएर त्यसमा ठ्याक्क राखेर अनि त्यो रिजल्ट निस्किने चाहिँ होइन त्यसैले त्यो फर्मुला र कलामा यदि हामी साच्चै त्यसलाई विभेद गरेर हेर्ने हो भनेदेखि फर्मुला चाहिँ पर्टिकुलर सिलेबसको लागि काम लाग्ने भयो त कला चाहिँ हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ भने जस्तो म्यानेजमेन्ट भनेको यस्तै हो म्यानेजमेन्ट कला हो त्यो कला खनालजीमा छैन भन्दा पनि अहिलेसम्म मैले लिएर हिँडेको छु जस्तो लाग्छ ल अब हामी आजको विषयतर्फ छौँ के अरे करिब करिब अब 2 दशक बढी लिड्समा तपाईँ प्राविधिक शिक्षाको माध्यमबाट यो मुलुकलाई मात्र होइन एउटा व्यक्तिलाई पनि हामी समृद्ध बनाउन सक्छौँ भन्ने यहाँहरूले अभिमत राख्नुहुन्छ त्यो कसरी हुँदो रहेछ अब हामीले सबभन्दा पहिले के छ भने विद्यार्थीपट्टि हामीले बेमान नगर्ने हो भने तपाईँले बेमान भन्दा मैले के बुझ्न खोज्छु भने हामी कहाँ जो पढ्न आएको हुन्छ नि कुनै एउटा विषय त्यो पढ्न आएको विद्यार्थीलाई त्यो बेलामा हामीले त्यसलाई दिन सकेनौँ भने त्यो फर्केर फेरि त्यही विषय पढ्न त कोही पनि आउँदैन जुन इन्टरभलमा जुन टाइममा चाहिँ त्यो आएको हुन्छ नि त्यो टाइममा त्यसको लेभल अनुसार कुन लेभलको छ त्यो लेभल अनुसारको हामीले त्यो टेक्निकल एजुकेसनमा चाहिँ हामीले निपुण बनायो प्र्याक्टिसमा पनि हामीले गरायो भने त्यो सम्भव हुनसक्छ जस्तै मैले जुन संस्थालाई अहिले लिड गरिरहेको छु तपाईँलाई म घमण्ड साथ भन्नुपर्छ मैले कोही जागिर नखाएका छौ कि भनेर आह्वानै गर्नुपर्ने हुन्छ र मलाई धेरै यिनी हाम्रा हेल्थ अर्गनाइजेसनहरूबाट मलाई यस्तो किसिमको मेन पावर चाहियो मलाई यस्तो मेन पावर दिनुहोस् न भन्ने कुरा पनि आइरहेका हुन्छन् मैले उहाँहरूले भने जस्तै मैले दिन सकेको छैन यो मैले बढी प्रभाव भयो कि होइन मैले यो सार्वजनिक रूपमै भन्दैछु तपाईँको टेलिभिजन मार्फत मैले यो सार्वजनिक गरेर भनिरहेको छु तपाईँले कुनै कोठामा मैले भनेको त छैन होइन नेपाल अधिराज्यभरि तपाईँसँग एउटा अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ अब रूपन्देहीको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि अब डिप्लोमा लेभलको 15 सेरोफेरोमा र टिएसएलसीको 12 सेरोफेरोमा यहाँ सक्रिय त्यस्ता इन्स्टिट्युसन्सहरू छ भन्ने कुरा गर्नुभयो होइन नेपालको करिब परिप्रेक्ष्यमा कुरा गर्ने भने 400 बढी डिप्लोमा लेभलका र करिब करिब 500-700 सेरोफेरोमा चाहिँ टिएसएलसी लेभलका छ भन्ने कुरा गर्नुभयो यो लिड्सको मात्रै ठिक छ अब लिड्सको त्यो परिस्थिति होला यहाँले अब पब्लिकली त्यो कुरा भनिरहनु भएको छ भने निसन्देह त्यो सत्य होला भनेर हामी स्वीकार गर्नै पर्छ एक्चुली जेनरलाइज गरौँ भने नेपाल अधिराज्यभरि के छ परिस्थिति अलिकति अवस्था फेरि नाजुक छ भन्ने सुनिन्छ त्यो नहुन सक्छ सबै ठाउँको चाहिँ यो लागू नभएको पनि हुनसक्छ तपाईँको स्टडीले के भन्छ अब यस्तो छ यहाँ विभिन्न सेक्टरहरू छन् होइन विभिन्न सब्जेक्टहरू छन् टेक्निकल एजुकेसनमा पनि ठ्याक्कै यही भन्ने छैनन् र टेक्निकल एजुकेसनको ती हिसाबले गर्दाखेरि हामी अहिले दावाका साथ नेपालभरिको सबै चाहिँ जो यसमा निस्केका छन् यसको प्रडक्ट भएर त्यो सबैले काम पाएकै छन् भनी ग्यारेन्टी त मलाई लाग्दैन छैन त्यो ल त्यो एउटा त्यो कुरा भयो जस्तो अब मानौ कुनै पनि विषय लिनका लागि जब विद्यार्थीहरू निष्कर्षमा पुग्छन् त्यो बिन्दुमा पुग्छन् एउटा ठोस केही न केही त पक्का बनाउँछ चाहे आर्ट्स ल्याओस् ह्युमेनिटिज ल्याओस् अब चाहे म्यानेजमेन्ट ल्याओस् साइन्स ल्याओस् अथवा यहाँसम्म आइपुग्ने कुराहरू ल्याओस् म अरू कुराहरू गरिनँ म टेक्निकल पार्टमै आएँ तपाईँहरू जस्तो सेन्टरमा आउनको लागि साँच्चै त्यो त्यो विद्यार्थीहरूले कहाँनिर मनोविज्ञान चाहिँ अथवा साइकोलोजी प्लान भिजन कहाँनिर त्यसलाई चाहिँ स्ट्याबल गरिसकेपछि तपाईँहरू कहाँ आइपुग्छ त्यो हाम्रोमा कस्तो छ भने हाम्रो कमनली अरूमा आइए पढ्न जाने या त भनौँ न आर्ट्स पढ्न कमर्स पढ्न जाने भन्ने जुन छ नि जेनरल हाम्रो एउटा त्यो बच्चाले सानैदेखि जानेको हुन्छ नि त्यो चाहिँ हाम्रोमा पढ्न आउनेले त्यो जानेका हुँदैनन् हाम्रोमा पढ्न आउनेलाई कसै न कसैले त्यसलाई मोटिभेट गरेकै हुनुपर्छ है कसै न कसैले उसलाई के छ भने तैँले टेक्निकल एजुकेसन पढ्नुपर्छ टेक्निकल एजुकेसन भनेको जब ओरिएन्टेड हुन्छ है जब ओरिएन्टेड पढ्यो भनेर कहीँ न कहीँबाट उसले चाहिँ गाइड गरेरै आएको हुन्छ हाम्रोमा एकदम सिधै हामीमा जुन आउँछ नि त सिधै उसले पढ्दा स्कुलमा पढ्दा नै म यहाँ जान्छु भनेर
त्यो ऊ बनाएका आइडिया बनाएका भनौँ न त्यो प्लान गरेका विद्यार्थी चाहिँ कमी ल त्यसो भयो भने यो रुचिबाट मोटिभेटेड होइन यो त जागिरबाट मोटिभेटेड हुँदो रहेछ है भन्दा हुन्छ पहिला जागिर त्यसपछि रुचि यो जागिर मोटिभेटेडै हो तपाईँले भनेको कोही कोही विद्यार्थीको रुचि पनि हुन्छ होला तर धेरै यसोको के छ भने नि यो यो विषय पढ्यो भने जागिर चाँडो पाइन्छ भन्ने नै धेरैको धारणा छ त्यसो भए त मान्छेले आफ्नो इच्छा मारेरै प्रायः टेक्निकल एजुकेसन लिन्छ क्या अरे है होइन इच्छै मारेर फेरि कसरी भन्ने तपाईँले जब यो फिल्डमा नआउन्जेलसम्म यो यो फिल्डको चार नै तपाईँलाई थाहा छैन बुझ्दै बुझ्नु भएको छैन अनि यो फिल्डमा आएपछि यसमा इन्जोय पनि त हुन्छ नि तपाईँलाई पहिला थाहै थिएन फार्मेसी भने के हो तपाईँलाई थाहै थिएन होइन तर तपाईँ यो आउनुभयो यसबाट चाहिँ यो हुन्छ भनेर मोटिभेसन कतैबाट भएर तपाईँ पढ्न होइन होइन जस्तो यहाँ जस्तोले भन्ने गर्नुहुन्छ कुनै पनि शिक्षालाई लिने हो भने उनको रुचि कहाँनिर छ त्यहाँबाट मोटिभेटेड हुनुपर्छ अनि मलाई बेटर गर्न सकिन्छ भनेर त यहाँ आफै भन्ने गर्नुहुन्छ तपाईँहरूको शिक्षा त हामी जागिरबाट मोटिभेटेड भएपछि त रुचि रमाइलो मनोरञ्जन इन्टरटेन भन्ने कुराहरू त सेकेन्डरी भएन र मैले अघि नै भनिसकेँ मान्छेले के हुन्छ भने कुनै पनि कुराहरू रुचि त्यो पहिला त्यसलाई सिलेक्सन पछिको रुचि पनि आउँदो रहेछ तपाईँलाई थाहै नभएको चिजलाई त कसरी रुचि आउँछ पहिला त बाध्यात्मक रुचि होला नि त्यो त बाध्यात्मक हुनसक्छ त होइन अहिलेसम्म त तपाईँले चाहिँ 3200 जनाको त्यस्तो रुचि चाहिँ धारण गर्नुभएको रहेछ लगभग लिस्टबाट सुरुवातदेखि अहिलेसम्म सबै फ्याकल्टी गऱ्यो भने लगभग 3200 त हाम्रो पास आउट भइसक्यो ल अनि एउटा यो त्यो कुरा भयो जस्तो मानौँ एउटा विद्यार्थी अब यो अहिले टेक्नोलोजी परिवर्तन भइराखेको छ विद्यार्थीहरूको आवश्यकता परिवर्तन भइराखेको छ टेक्निकल रिक्वायरमेन्ट्समा पनि आवश्यकताका क्षेत्रहरूमा पनि त्यसका आफ्नै किसिमका चाहिँ आवश्यकतामा धेरै चाहिँ फरक भइसकेको छ अब तपाईँहरूको शिक्षा प्रणालीमा त खासै फरक छैन आजभन्दा करिब 2053 सालमा तपाईँले सुरु गर्नुभयो तपाईँहरू जस्तो इन्स्टिट्युसनले सुरु गरे कोही पछाडि पनि आए होलान् आजभन्दा 2 दशक अगाडिको शिक्षा अहिले पनि त्यतिकै कारगर छ है होइन यो त यस्तो छ नि यो हामीले व्यक्तिगत रूपले म एक्लैले चलाएको होइन कि यो त देशको एउटा चाहिँ जुन प्राविधिक शिक्षा हेर्ने एउटा मुलुकले बनाएको एउटा अर्गनाइजेसन छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद उसको विभिन्न सेक्टर सिलेबसको बनाउनेदेखि लिएर सबै आफ्नो सेक्टर मैले यो कुरा भनिरहँदै गर्दा अब म यता यसो गएँ त्यो ठिक छ आजभन्दा 2 दशक अगाडि जुन लिड्स चलिरहेछ आज 2074मा पनि दौडिरहेछ म्याराथुन अझै दौडोस् मेरो शुभकामना छ 3200 होइन 3200 चाहिँ विद्यार्थीहरू यहाँले प्रडक्ट गर्न सक्नुहोस् आज जुन शिक्षा दिइरहनु भएको छ संसार तपाईँले हातमा हेरिरहनु भएको छ टेक्निकल सेक्टरको मनमा कुरा बाजिरहन्छ कि अब के गर्ने यस्तै हो भनेर अगाडि बढिरहनु भएको छ होइन हामी मनमा कुरा बाँच्छौँ भने र हामी बेला बेलामा यो शिक्षालाई यो सिलेबसलाई परिमार्जन गर्नको लागि भनेर हामी चाहिँ हाम्रा भेलाहरू पनि हुन्छन् हामी त्यहाँ छलफलहरू पनि गर्छौँ र यसलाई मोडिफाई गर्नुपर्छ समय सापेक्ष म जानुपर्छ भन्ने किसिमले पनि हामी गइरहेको छ त्यसो भए अहिलेको आवश्यकता चाहिँ के हो त्यसको यो व्यवस्थामा यस्तो हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन भन्ने के हो होइन अहिलेको आवश्यकता भनेको अब के भयो भने अब हरेक ठाउँ चाहिँ डिजिटल सिस्टममा गइसक्यो है अब हामी मेनुअल सिस्टमबाट जुन हामी केही केही अझै पनि गर्दैछौँ त्यो मेनुअल होइन धेरै नै गर्दैछौँ हामी जुन गर्दैछौँ नि अब त्यसलाई चाहिँ हाम्रो समग्र चाहिँ हाम्रो संस्थाले संस्था भनेको मेरो व्यक्तिगत भन्दै छैन म समग्र हाम्रो शिक्षा प्रणालीमै त्यसलाई के गर्नुपर्ने जरुरी छ भने अब त्यसलाई सबै मेनुअललाई अब डिजिटल प्रणालीमा लिएर गएर अब हाम्रा प्रडक्टले हाम्रा भोलिका कामहरू चाहिँ डिजिटल सिस्टममा गर्न सक्ने किसिमले हामीले उत्पादन गर्नुपर्छ कहिले होला खनाल छ यस्तो यो आशा गरौँ विश्वास गर्ने ठाउँ छैन होइन आशा विश्वास दुइटै गरौँ ल एउटा यो पाटो भयो मैले केही दिन अगाडि तपाईँसँग कुरा गरेको थिएँ मलाई त्यो एउटा पाटो चाहिँ अझ इन्ट्रेस्टिङ लाग्छ म त्यही कुरा चाहिँ एकचोटि सेयर गरिहालौँ ताकि आउने हेर्नेहरूलाई पनि हाम्रो भ्युअरहरूलाई पनि त्यो प्रति सजगता बनिरहोस् टेक्निकल पार्टभन्दा अन्य विषय पढ्नेहरू भोलिका दिनमा चाहिँ अवसर पाएनन् भने पनि बरु त्यति मनोरोगी बन्दैनन् त्यति डिस्ट्रक्टिभ हुँदैनन् तर टेक्निकल पार्टहरू चाहिँ त्यो एजुकेसन लिनेहरू यदि भोलि अवसर तिनीहरूको जुरेनन् भने त्यही जमातबाट मनोरोगी पनि बढी निकल्ने परिस्थिति आयो भने विध्वंसका कारण बन्न सक्ने भयङ्कर के भन्छ गरे म्यान पावर पनि त्यहीँभित्र हुने भन्ने किसिमको तर्क चाहिँ एउटा राम्रो राख्नु भएको थियो इलाबोरेट गरिदिनुहोस् न यो के छ भने नि अघि नै हामीले पनि भनिसक्यौँ नि विद्यार्थीहरू जस्तो 11-12 अरू सब्जेक्टमा पढ्न जाने स्टुडेन्टलाई
त्यो भोलि मैले पढ्नु चाहिँ पर्छ तर मैले भोलि काम पाउँछु भन्ने कुरा ग्यारेन्टी छ भने उनको मनस्थिति बनिसकेको हुँदैन सुरुमै बनिसकेको हुन्छ ऊ सुरुमै मेन्टली प्रिपेयर के हुन्छ भने पढ्दै जाउँ कहीँ पाइएला जे होला त पढ्दै जाउँ भन्ने हुन्छ तर हाम्रो यो टेक्निकल साइडमा आउने जुन लेभलको पनि जुनै टेक्निकलको पनि त्यो विद्यार्थी जुन खर्च गरेको हुन्छ नि फेरि जेनरल शिक्षाभन्दा यसमा बढी खर्च पनि गरिरहेको हुन्छ यो जुन खर्च गरिरहेको हुन्छ यो खर्च गरिरहँदा उसको दिमागमा जहिले पनि के पिच गरिरहेको हुन्छ भने मैले यत्रो खर्च गरिरहेको छु यो त मैले उठाउनुपर्छ होइन अथवा म यो यस्तो विषय पढ्न आएको छु कि म पढेर बाहिर निस्किँदा बित्तिकै मैले काम पाउँछु भने कस्तो छ भने ऊ पहिल्यै मेन्टली प्रिपेयर छ जागिरबाट मोटिभेटेड जागिरबाट मोटिभेट मैले अघि नै पनि भनिसकेँ जागिरबाट मोटिभेटेड स्टुडेन्टहरू बढी हामी कहाँ आउँछन् त्यो जागिरबाट मोटिभेटेड भएको स्टुडेन्टलाई के हुन्छ भने भोलि मानौँ है त्यो बाहिर निस्किँदाखेरि त्यसले जागिर पाएन भने त्यो जति नै त्यो जाँदाखेरि जति उत्साहित भएर भित्र छिरिया थियो पढ्न त्यो बाहिर निस्किसकेपछि फेरि त्यसको त्यो हतोत्साहित हुने भने त्यो रेसियो पनि त्यति नै फेरि गाह्रा हुन्छ कि त्यो गाह्रा भयो भने यस्तो अवस्थामा के हुन्छ त्यो जुन वस्तु छ अथवा त्यो जुन एउटा उत्पादन छ नि त्यो विद्यार्थी भोलि जस्तो किसिमको नेगेटिभ लाइनमा पनि जान सक्ने सम्भावना हुन्छ र यसकारण के हो भने नि यो शिक्षा अहिलेसम्म हाम्रो त्यो लागू भएको छैन यो मुलुकले पनि के गर्नुपर्छ भने नि हामीलाई कुन कुन प्राविधिक क्षेत्रमा कति मान्छे आवश्यक छ आवश्यक भएको प्राविधिक क्षेत्र मात्रै उत्पादन गर्न जरुरी छ यो राष्ट्रिय योजना आयोगहरूदेखि लिएर यस्ता जुन हाम्रा अर्गनाइजेसन हुन्छन् यिनीहरूसँग के हुनु पर्यो भने अहिले हाम्रो छैन यिनीहरूसँग के हुनु पर्यो भने हामीले कुन सब्जेक्टको हाम्रा हेल्थ स्टेन्ट कति चाहिएका छन् है हाम्रा फार्मासिस्ट कति चाहिएका छन् त्यो चाहिएकोलाई एउटा चाहिँ प्यारामिटर गरेर त्यो किसिमले उत्पादन गर्दै गयो भने टाइम टु टाइम चाहिँ यसको रेसियो पनि ब्यालेन्स हुँदै जाला तर अहिलेसम्म त्यस्तो नदेखे पनि एक दिन मैले त यस्तो भयो भने एउटा भयावह स्थिति आउँछ कि प्राविधिक बेरोजगारहरू नन प्राविधिक बेरोजगारहरू जस्ता सामान्य जीवन बिताउने पक्षमा रहँदैनन् तर छन् अहिलेसम्म त्यस्तो बेरोजगारको समस्या क्रिएट भएको छैन तर सजग हुनुपर्छ अहिलेदेखि नै लिड्सको सन्दर्भमा पो तपाईँले पब्लिकले त्यो भन्न सक्ने हैसियत राख्नु भएको छ होला नेपालमा त धेरै छन् नि त्यस्ता लिड्स जस्ता त होइन नेपालमा धेरै छन् मैले त्यही भएर मैले एउटा सङ्केत गर्न खोजेको के हो भने नि यस्ता संस्थाहरू होइन नहुन् अथवा हाम्रो उत्पादन भने मलाई मेरो लिड्सको मात्रैको चिन्ताको विषय पनि त होइन यसो कुरा गरौँ न त्यसो भए जस्तो यदि हामी जागिरबाटै मोटिभेटेड भएर प्राविधिक शिक्षा पढ्न आउँदा ठिक हुन्छ वा त्योभन्दा यो ढङ्गको मनोविज्ञान अथवा यो ढङ्गको साइकोलोजी यो ढङ्गको योजना यो ढङ्गको भिजन बनाएर यदि हामी प्राविधिक शिक्षा लियौँ भने विद्यार्थीलाई पनि सजिलो हुन्छ भविष्य यो अर्थमा चाहिँ सुनिश्चित हुन सक्छ भन्ने त्यहाँ त्यो पाटोबाट एकचोटि हेरौँ तपाईँको अनुभव होइन यस्तो त्यो पाटोबाट त्यो हेर्नै मिल्दैन तपाईँ प्राविधिक शिक्षा लिँदै आउँदै हुनुहुन्छ र भोलि जागिर पाए पनि पाउँला नपाए पनि पाउँला भने कसरी भन्न सक्नु होइन होइन मैले मेरो भनेको तात्पर्य के भनेदेखि पछाडि जुन एउटा चाहिँ मनोरोगी निकल्ने चाहिँ सम्भावना बढ्दै गयो अहिले नेपालमा डिस्ट्रक्टिभ चाहिँ अब एउटा अब भायोलेन्समा बेस चाहिँ त्यस्तो एक्टिभिटिज हुन सक्ने सम्भावना हो नि त एउटा सामान्य मान्छेले त फार्मेसी सम्बन्धी त बुझ्या हुँदैन भोलि विषय बनाउनु पऱ्यो भने उसँग आइडिया हुन्छ त्यो परिस्थितिलाई निषेध गर्नको लागि आजदेखि यदि हामीले त्यो विद्यार्थीलाई स्कुलिङ गर्न पऱ्यौँ भने एउटा वैकल्पिक बाटो के हुनसक्छ मात्र भन्नु होइन त्यसको वैकल्पिक बाटो भनेको त अब यसलाई त के हो भने यसको अब यो सफ्टवेयर नै हो सफ्टवेयर भनेको तपाईँले विभिन्न किसिमका चाहिँ प्रवचनहरू अथवा हुन्छ नि स्कुलिङका जो मेन्टली ऊ गर्ने किसिमको चाहिँ हुन्छ नि सोसियल्ली त्यो बच्चालाई चाहिँ के गर्नु पऱ्यो भने अहिलेसम्म हाम्रो सोसियल त्यसभित्र इनपुट छैन कि खालि प्राविधिक बनाउनुहुन्छ मात्रै कि तपाईँले त्यो प्राविधिक मात्रै नभएर त्यो सोसाइटीको एउटा मेम्बर पनि हो होइन यही सोसाइटीमा भोलि ऊ बाँच्नुपर्छ भनेपछि उसले सोसाइटीको बारेमा पनि त बुझ्नु पऱ्यो अनि समाजीकरणको यस्तो चर्चा गर्नेले आफ्नो प्राविधिक स्यालेबसमा एउटा समाज सम्बन्धी इथिक सम्बन्धी केही राख्नु पर्दैन पर्छ राख्नु भएको छैन तर राखेको छैन त्यो मैले एक्लै एक्लै अब त्यो ढङ्गबाट त रोबोट उत्पादन गर्ने काम त टेक्निकल इन्स्टिट्युसनहरूले गर्दो रहेछ त अब यस्तो यसलाई रोबोटै नभनिहालौँ होइन र यसलाई एकदमै यो फेरि ठुलो चाहिँ अहिलेको एकदम आइहालेको समस्या पनि होइन कि आइहालेको समस्या पनि होइन तर मैले मात्र भन्न इङ्गित मात्रै गर्न खोजेको हो कि हामीले हाम्रो उत्पादनहरूलाई चाहिँ अलिकति सोसियल इथिक्सहरू पनि जान्ने किसिमको उत्पादन चाहिँ अब गर्नुपर्छ ल अब हामी कार्यक्रम एकदमै अन्त्यमा छौँ खनाल सर अन्त्यमा प्राविधिक शिक्षा नै मुलुकको सही विकासको लागि एउटा अनिवार्य शर्त हो पक्ष हो यसमा अब हामी तर्क गरिरहनु पर्ने पक्ष रहेन अथवा त्यो पाटो रहेन अब यही पाटोलाई क्वालिटेटिभ बनाउन र भोलिका दिनमा आउने युवाहरूलाई सही मार्गदर्शन गर्नको लागि यहाँहरूको जस्तो भूमिका के हुने
सरकारको भूमिका के हुने स्वयं विद्यार्थी अथवा युवाहरूले सोच्नु पर्ने के हो अन्त्यमा एकदमै हामी यसमा के छ भने हाम्रो पाटो मैले मेरो पाटोबाट भन्छु हाम्रो पाटो भनेको हामी कहाँ जो विद्यार्थीहरू आउँछन् तिनलाई समय सापेक्ष रूपले चाहिँ हामीले प्र्याक्टिकल स्किल सहितको हामीले एजुकेसन दिएर उनलाई भोकेसनल ट्रेनिङ दिएर चाहिँ हामीले बाहिर पठाउनुपर्छ हामीले जे दायित्व छ हामीले जुन सिलेबस हामीले पाएका छौँ हामीले त गर्ने त्यति हो ल यहाँहरूको पाटोमा हाम्रो पाटोमा अब राज्यको पाटोमा के छ भने नि राज्यले यसलाई अत्यन्त संवेदनशील मानेर अहिले खास भन्नुहुन्छ भने कस्तो छ भने शिक्षा मन्त्रालय अन्तर्गत नै यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छ यो हाम्रो शिक्षा मन्त्रालयको अरू शिक्षालाई खास शिक्षा भन्ने यसलाई चाहिँ अलिकति साइडको पाटोमा मात्र राखेको पनि देखिन्छ कि अब यसमा धेरै फ्याक्टरले काम गर्दो रहेछ तपाईँको त्यो जुन मन्त्रालयको प्रशासनिक रूपले पावरमा पुग्ने मान्छे कतिको स्किलफुल छ त्यसलाई प्राविधिक शिक्षाको बारेमा कतिको माया छ है यो एउटा पाटोले पनि काम गर्दो रहेछ यसलाई ल यो भयो राज्यको पाटोको स्वयं विद्यार्थीले अथवा युवा न न न भनौँ न त्यो कमरले चाहिँ न्यु कमरले चाहिँ के सोध्नुपर्छ एकदम अन्तिममा है हामी होइन न्यु कमरले त के छ भने अब अघि पनि हाम्रो कुरा आइसक्यो एउटा त सकभर पढ्न आउँदाखेरि होइन अलि त्यसको मोटिभेसनको पाटो छ नि त्यो मोटिभेसनको पाटो अलिकति बुझेर मतलब त्यहाँ अहिले तपाईँको भनाइलाई म सापट लिन्छु त्यो जबरजस्ती लादिएको चाहिँ रूपले पढ्न नआउने है अलि मोटिभेसनको पाटो हुन्छ तपाईँको विषयवस्तुको बारेमा राम्रो ज्ञान अब के पढ्दैछु भन्ने पनि थाहा नभएको पनि आउँछन् क्या कोही कोही एडमिसन भइसकेपछि बल्ल ऊ म के बन्छु भन्ने थाहा गरेका उदाहरण पनि हामीसँग छन् त्यस्तो नभएर विद्यार्थीहरूले पनि के भने नआतिकन है राम्रोसँग गएर यो सब्जेक्ट पढेर भोलि भविष्यमा के हुन्छु अथवा मेरो भविष्यको लक्ष्य यो सब्जेक्टको के हुन्छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै त्यो एडमिसन गर्ने अथवा आफूले अध्ययन गर्ने रुचि राख्दा राम्रो होला ल काजु यहाँले आफ्नो विचार राखिदिनु भयो यहाँ आफ्नो क्षेत्रमा एउटा उदाहरणीय पात्र बन्नुहोस् होस् व्यक्तित्व बन्नु सक्नुहोस् र हामीले यहाँबाट धेरै सिक्न सकौँ यही शुभेच्छासहित समय विचारको लागि धेरै धेरै धन्यवाद ल यो बुद्ध टेलिभिजनलाई पनि मेरो तर्फबाट यो अवसरको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव नवीन पुस्ता प्राविधिक शिक्षा अहिले अन्योन्याश्रित रूपमा अगाडि बढ्दैछ तर यो शिक्षालाई मुलुक विकाससँग जोड्ने हो भनेदेखि निसन्देह यससँग जोडिएको पाटोहरूलाई परिष्कृत गर्न अब आवश्यक छ संसारको खाँचोलाई पनि मिट गर्ने किसिमको एजुकेसन सिस्टम ल्याउन खाँचो छ यही आग्रह गर्दै हरेक युवाले अब यसमा पनि गम्भीर हुँदै हरेक सरकारवालाले यसप्रति पनि थप आफूलाई दायित्व बोध गर्दै अगाडि बढ्न आग्रह गर्दै हामी बिदा हुन जान्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला